खुकुरी लिएर अगाडि बन्ने यति वीर गोर्खाली यति वीर खोर वीर गोर्खाली आमाको सन्तान हो भने तपाईँले जान्न लिपोले लिपो तर कालो पनि जानु त दार्जिलिङ जिल्लामा जानु त भारतीयले तपाईँको दिनौ तपाईँको दिनौ तपाईँको नेपाली भूमिलाई कब्जा गर्न खोजिरहेको छ षड्यन्त्र गरिरहेछ हो त्यो ठाउँमा गएर तपाईँ खुकुरी लिएर जानुहोस् त अनि हामी सल्युट गर्न चाहन्छौँ उहाँहरूलाई खुकुरी सच्चा इमान्दार हो भने तर यो काठमाडौँमा एउटा सानो ठाउँमा एउटा मेयर सापलाई खुकुरी देखाउने तर्साउने म जस्तो कोही होइन भनेर चुल्ठे मुल्टी बनेर डन बनेर महानगरपालिकाका मेयरलाई हप्काउने तपाईँहरूको त्यो तपाईँको चाहिँ एउटा केही पनि माखु मार्गमा त छैन हामीले चाह्यो भने जनताले चाह्यो भने तपाईँहरूलाई जुन जसले खुकुरी देखाउँछ त्यो टोल टोलका जुन भए भरका सबैलाई क्रब्जा बनाएर जनताले जन कार्वाही गर्छन् यस्ता ह हरकत देखाउनुको नदेखाउनु म अनुरोध गर्दछु र महानगरपालिका पनि तर्सिँदैन हेर्नुहोस् महानगरपालिकामा बालन शाहले जुन जति काम गर्नु भएको छ काठमाडौँलाई चाहिँ एउटा सुन्दर शान्त बनाउँछु काठमाडौँलाई न न काठमाडौँलाई सुन्दर शान्त बनाउँदै मैले भने हो तिनलाई म बि भी बिर गोर्खाली दिएको सन्तान भन्छु म हो उहाँ हो नि त महान चेलीहरूले महान त्यहाँका दाजुभाइ दिदीबहिनीलाई उहाँहरूलाई हामी बिर गोर्खाली भन्न सक्छौँ हातमा अब के गर्ने हातमा खुकुरी समाउने चाहिँ के अब खुकुरी समाउने भनेको मैले भनिहालेँ यी यिनै तपाईँको राजनीति गर्ने यी झोले तपाईँ डाके यी भट्टाचारी दलाल ठग गर्नु कार्य नै काय गराउनुपर्छ र अथवा अन्य तपाईँको चाहिँ हुनुपर्छ यिनलाई म बिरुगोर्खाली मान्दिनँ यी भनेको दाबेगिरी जनतालाई मार्ने सोदा साझा साझा जनतालाई धम्काउने अनि एउटा जनप्रतिनिधि जनताको लाखौँ चाहिँ भोट विजय गरेर आएर एउटा सत्तामा बसेर चाहिँ एउटा काठमाडौँ बनाउँछु भन्ने एउटा जनप्रतिनिधिलाई चाहिँ तर्साउने यिनलाई चाहिँ म तपाईँको चाहिँ दादागिरी यिनलाई चाहिँ हुकुमासी भन्छु र वीर गोर्खालीका छोराछोरी सन्तान भन् भन्न चाहन्छु दार्जुलाका जुन अहिले गुलेली लिएर ताकिरहेछन् भारतका चाहिँ भारतीयले चाहिँ जबरजस्त गरेर हाम्रो भूमि कब्जा गर्ने हाम्रो भूमिलाई चाहिँ उनीहरूको हाम्रो भूमिलाई कब्जा गर्दै उहाँहरूले पर्खाल लगाइरहेछन् होइन त्यो उताको खोलाहरू यता हाम्रो हाम्रै बजारतिर चाहिँ त्यो ल बजारतिर चाहिँ उ गरिरहेछन् दर्शकी नमस्कार आज हाम्रो साथमा हुनुहुन्छ नरनाथ गौतम वैशाखी ढन आज उहाँसँग पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरिरहेको काम र केही दिन अगाडि सुकुम्बासी बस्तीमा भएको आक्रमणको बारेमा केही कुराकानी गर्नेछु सर नमस्ते हजुर जय मातृभूमि जय जननी हजुर केही दिन अगाडि काठमाडौँ महानगरपालिकालाई सुकुम्बासी बस्तीमा हजुर थापातलीमा सुकुम्बासी बस्ती खाली गर्न जाँदा आक्रमण भयो ढुङ्गा परार भयो खुकुरी देखाएर जनताहरू त्यहाँ एक किसिमको रण मैदान बनाउने तरिकाले मैले पत्रकार थोरै मैले हजुरले बोल्ने बित्तिकै मैले बुझिसकेँ हेर्नुहोस् जनता होइन नि ती तपाईँको जनता भन्न मिल्दैन हेर्नुहोस् तपाईँको बालेन्द्र शाहज्यूको जुन एउटा महानगरपालिकाको एउटा प्रशासन जा जा गए लगत तपाईँको त्यहाँका चाहिँ जनता भन्न मिल्दैन है जनताले खुकरी उठाएको छैन प्रष्ट रूपमा हेर्नुहोस् के हो भने तिमीलाई जनता भन्न मिल्दैन बस्तीको जनता ती तपाईँको यति जनता हो भने नभन्ने अब जनता अब तिनीहरूलाई मैले जनता भन्ने ठाँमै रहेन भने एउटा मैले मेरो विश्लेषण अनुसार जनतालाई तपाईँको जनता कसरी जनता बन्ने के भन्ने गुन्डा भन्ने मानु मान जनतै भन्नु एकछिनलाई तर जनताले एउटा अनुशासन कायम गर्नुपर्छ जनता आफ्नो वेमा चल्नुपर्छ जनता हुँ भन्दैमा होला तपाईँहरू कुनै कार्यकर्ता हुनुहुन्छ होला त्यहाँ तपाईँको कुनै भरोटे भट्टचारी दलालहरू कार्यकर्ता हुनुहुन्छ होला त्यो तपाईँहरू आफ्नो ठाउँमा छ तर तपाईँहरूले प्रशासनमाथि खुकुरी लिएर प्रहार गर्नुभयो खुकुरी अब एउटा प्रशासन प्रशासन भनेको चाहिँ एउटा आउनुभयो महानगरपालिकाको निर्देशन लिएर नाम भन्दै हो त्यही त गलत कुरा हो त्यो त्यस्ता खुकुरी लिएर अगाडि बन्ने यति वीर गोर्खाली यति बिर खोर वीर गोर्खालीको आमाको सन्तान हो भने तपाईँ जान्न लिपोले लिपो तर कालो पनि जान्छ दार्जिलिङ जिल्लामा जान् त भारतीयले तपाईँको दिनौँ तपाईँको दिनहौ तपाईँको नेपाली भूमिलाई कब्जा गर्न खोजिरहेको छैन षड्यन्त्र गरिरहेको छ हो त्यो ठाउँमा गएर तपाईँ चाहिँ खुकुरी लिएर जानुहोस् त अनि हामी सल्युट गर्न चाहन्छौँ उहाँहरूलाई बहादुर नेपाली हो भने खुकुरी सच्चा इमान्दार हो भने तर यो काठमाडौँमा एउटा सानो ठाउँमा एउटा मेयर सापलाई खुकुरी देखाउने तर्साउने म जस्तो कोही होइन भने चुल्ठे मुल्ठी बनेर डन बनेर महानगरपालिकाका मेयरलाई हप्काउने तपाईँहरूको त्यो तपाईँको चाहिँ एउटा केही पनि माखुम मार्गमा त छैन हामीले चाह्यो भने जनताले चाह्यो भने तपाईँहरूलाई जुन जसले खुकुरी देखाउँछ त्यो टोल टोलका जुन भएभरका कर सबैलाई कर्मज बनाएर जनताले जन कार्वाही गर्छन् यस्ता ह हरकत देखाउनको नदेखाउन म अनुरोध गर्दछु र महानगरपालिका पनि तर्सिँदैन हेर्नुहोस् महानगरपालिकामा बालन शाहले जुन जति काम गर्नु भएको छ काठमाडौँलाई चाहिँ एउटा सुन्दर शान्त बनाउँछु काठमाडौँलाई न न काठमाडौँलाई सुन्दर शान्त बनाउँदै र बनाइसकेपछि अन्य देश अन्य जिल्लामा पनि बनाउँछु भन्नुभएको छ उहाँले काठमाडौँलाई मात्रै होइन मैले कदम चाल्ने भने सत्र जिल्लासम्म म पुग्छु मेरो मेरो यो एउटा भिजन छ मेरो एउटा शक्ति छ मैले काठमाडौँलाई हराभरा बनाउनु पर्छ सुन्दर बनाउनु पर्छ काठमाडौँ पछाडि पर ललितपुर भक्तपुर काभ्रे जिल्ला सिन्धुली रामेछाप उखलडुङ्गा यस्तै यस्तै गरेर हरेक जिल्लालाई हामीले एउटा एउटा सुन्दर बनाउने र नेपाललाई एउटा चाहिँ राम्रो मय बनाउने भनेर उहाँ लागि भएको एउटा भिजन लिएर आउनुभएको व्यक्तिलाई अब दिउँसै तपाईँको चाहिँ खुग्रिएर आइलाग्ने भनेको राम्रो कुरा होइन नि त र तपाईँको चाहिँ अब त्यो सरकारी जग्गामा हेर न त एउटा अहिले त सरकारी जग्गा पनि किन्ने हो भने मान्नु एकछिनलाई बिक्री वितरण गर्ने भने एक आनाको एक करोड हुन्छ एक आनाको एक करोड दाम पर्छ हो कि भन्नु न हो र तपाईँको एक आनाको एक करोड पर्ने जग्गामा बसेर तपाईँको सुकुमासी भन्न मिल्छ सबै हुकुमासी हुन् वा याद कुराहरू यो हुँदैन होला नि एउटा दुइटा तपाईँको सुकुमासी होला नि हामीले फेरि बोल्दाखेरि उहाँलाई अन्याय होला सुकुमासी त मिडियामा आएको छैन अहिलेसम्म हुन्छ नि हो त्यही त भनेको हो सुकुमासीहरू मिडियामा आएकै छैनन् सुकुमासीको नाममा कलङ्क गर्ने यहाँ भतुवाहरू छन् सुकुमासी नाममा यहाँ हुकुमासीहरूले हुकुम चलाएका छन् हेर्नुहोस् दुई हजार सडचालिस सालदेखि तपाईँको यता तपाईँको तिस साल तिस वर्ष भयो होला तपाईँको यो सुकुमासी आएको खडा गरेको बारम्बार तपाईँको चाहिँ सुकुमासीको सुकुमासी आएको एउटा समितिमा चाहिँ नयाँ नयाँ तपाईँ चाहिँ पदाधिकारीहरू फेरिएको अध्यक्षहरू फेरिएको कार्य समितिहरू बनाएको बाह्र चौधचोटि भइसक्यो हेर्नुहोस् भने कुनै पनि सुकुमासीको चाहिँ यहाँ तपाईँको चाहिँ भावना बुझेर काम गरेको छैन ती फटाहरू ती दलालहरूले चाहिँ ती कार्य समिति बसेका अध्यक्षहरूले काम गरे त गरेन नि त अहिलेसम्म कसले गरेन हुन् हेर्नु सुकुमासी आयोग गठन गर्ने प्रत्येक सरकार आउँछ सरकार चेन्ज हुँदै फेरि समिति चेन्ज हुने अनि लाखौँ करोडौँ भ्रष्टाचार गर्ने वार्षिक रूपमा बजेट मात्रै पैँसठी सत्तरी करोड आउँछ या तपाईँको के कुरा गर्छ सुकुमासी सुकुमासीको नाममा बजेट आफू खाने सुकुमासीको नाममा बजेट छुटिन्छ त्यो बजेट भाषण गर्दाखेरि सुकुमासीको नाममा पैँसठी सत्तरी करोड बजेट आउँदाखेरि आज सुकुमासीले एक हजार पनि पाएको छैन हेर्नुहोस् एउटा सबैको चाहिँ एउटा तेल खाने एउटा भुटन खाने तपाईँको चाहिँ एउटा साबुन किन्ने पैसा दिएछन् अनि फटाक कुरा गर्नु मिल्छ आम जनतालाई आम जनतालाई यहाँ तपाईँको छारा हाल्न मिल्छ खाली हुन्छ अब त्यो बस्ती अँ अब बस्ती होइन चाँडोभन्दा चाँडो खाली गर्नुपर्छ छिटोभन्दा छिटो खारेज गर्नु त्यो बस्तीलाई खाली गर्नुपर्छ हलमा बस्ने अनि सुकुमासीको पीडाहरू नबुझ्ने त्यही सुकुमासी पल्लो वर्गको सुकुमासीको कुरा सुन्दैन त्यस्ता भरोटेहरूले सत सतरी जिल्लामा तपाईँको चाहिँ यो चाहिँ एउटा कार्यालय खडा गरेर छ आयोग आयोग भनेको यो धेरै वर्षको लङ टाइम आयोग होइन नि त्यहाँका जनताहरू आयो बनाएको पूर्व तयारी गरेर बसिरहेछन् जसरी पनि यही ठाउँमा बस्ने त्यो त्यो त मिल्दैन प्रयास गरे पनि नट मिल्दैन म भन्न चाहन्छु देख्नु भएन डोजर जलाउनलाई होइन होइन अब त्यस्ता त्यस्ता तपाईँको उहाँहरूले म भन्न चाहन्छु हुसेहरूलाई म के च्यालेन्ज दिन चाहन्छु भने तपाईँहरू खुर्क त्यहाँबाट छोडिहाल्नु म सुकुमासी यति रहेछन् भने दुई चारजना होला नि म सबैलाई भन्न चाहन्छु के गर्नुहुन्छ दुई चारजना सुकुमासी राख्नुहुन्छ सुकुमासीहरूलाई यस्तो छ नि त अब मैले महानगरपालिकाको आधार मेरो पनि मैले हिजो गएर छलफल गरेको मैले अब तपाईँ प्रत्येक तपाईँको तपाईँको सुकुम्बासी असल असलले सुकुम्बासीलाई के गर्नुहुन्छ घरमा ल्याएर राख्नुहुन्छ तपाईँ मैले के भनेको छ भने उहाँहरूलाई छलफल गरेर छिटोभन्दा छिटो यसको छानबिन गरेर को नक्कली यसलाई छुट्याएर अनि यसको पानीको पानी दुधको दुध निकाल्नुपर्छ बाहिर निकाल्नै पर्छ अनि यिनलाई तपाईँको चाहिँ भाटा कारवाही गरेर यिनलाई जेलमा कुच्नै पर्छ कारवाही गर्नुपर्छ भन्न भनेको छु एक्सन अगाडि बढिसकेको छ काम अगाडि अगाडि बढ्दैछ गरपालिका चुलाएर बसेको छैन खाली गराउनु पर्छ गराउनै पर्छ नि कलले बम कस्तो दुई चार त्यहाँ तपाईँको सिन्धुपाल्चीको आलु ल्याएर हान्ने होला त्यस्तो आलुले के हुन्छ के हो कहाँ कि त्यो कसले खाएका बियरको बदलहरू बटलेर त्यहाँ झुम्रा हालेको देखाएको थिएँ मैले त्यो सबै वायात कुरा पेट्रोलियम बम बन्दैछ कसले को कसका बाबुले पेट्रोल ल्याएर दिन्छ यहाँ यति महँगो पेट्रोल खानालाई यति चामल छैन सुकुम्बासीबाट बिचरा सुकुम्बासीले त्यो काम गर्दैन यी कार्यकर्ता झोले झाम्टेहरूले अरायो भने त्यहाँ मासु भातै हुकेहरूले चाहिँ त्यो काम गर्न सक्लान् त्यो उनीहरूलाई त्यो काम गर्न दिनु भएन पार्टीका अध्यक्ष जो जोसुकै जुनसुकै पार्टीका चाहिँ म नेताहरूलाई भन्न चाहन्छु त्यो त तपाईँले त्यो काम गर्नुभयो नि का कार्यकर्तालाई खटाइएर त्यस्तो चाहिँ एउटा चाहिँ आफ्नो छुट्टै एउटा तरिकाले एउटा चाहिँ अर्कै एउटा खल खल खलबल्याउने काम गर्नु भएको छ भने त्यो हामी सयवाला छैन जनताले फेरि असली तपाईँको पीडित सुकुम्बासी र हुकुम्बासीलाई फेरि जनताले चिन्दैछन् चिना चिनेर तपाईँको चाहिँ असली पीडितहरूलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा त्यो जनताको कुरा छ जनताले छ छलफल गर्दैछ जनप्रतिनिधिहरू मेरो साहब लगाएर जनप्रतिनिधिहरू बसेर छलफल हुँदैछ त्यो छानबिन पनि हुँदैछ होइन र तपाईँको त्यहाँ चाहिँ पर्छ भ्याकुल डोजल के लाउनुपर्छ लाउनु पर्छ र हुकुमासीहरूलाई त्यहाँबाट हटाउनुपर्छ आफ्नो झोला कु कुटो कोदालो के के छ अब झोला झाँडो बोकेर आफ्नो आफ्नो घरतिर जाने आफ्नो गाउँघरमा चाहिँ बाँझौँ लाखौँ बिगा जग्गा बाँझो राखेर यहाँ आएर काठमाडौँ बसेर हुकुमासी भन्न मिल्छ ल आज म म पनि घुक्छु हु सुकुमास दिने ल म सुकुमास मेरो बाउ मामा माइजू काका काहीँ ल्याउँछु म टुटी खेल कब्जा गरेर बस्छु ल हुन्छ अब हुन्छ यो हावा कुरा गर्नु मिल्छ नैतिक दिन्छ जे पनि बोल्ने त्यस कारण यस्ता तर्क विचार गरेर खुकुरी प्रहार गर्दैमा काठमाडौँ यो एक करोड पर्ने आनाको जग्गा पाउँछु भनेर दिवा सपना नदेखि हुन्छ तपाईँहरू हुकुमासियो तपाईँहरू जानुहोस् उदयपुर उदयपुर जिल्लामा जानुहोस् आफ्नो आफ्नो जिल्लामा जानुहोस् आफ्नो आफ्नो घर उहाँ खेतीपाती बाँझो राखेर यहाँ काठमाडौँ आएर दादा डन दादागिरी देखाउन मिल्दैन काठमाडौँ भनेको काठमाडौँ हो यो काठमाडौँ ठेका बालम शाहले मात्र लिन सक्छन् त्यो अन्य जिल्लाको सुकुम्बासीको या हुकुम्बासीको ठेका बालम शाहले लिन सक्दैनन् बालन शाहले आफ्नो काठमाडौँ जिल्लाका सुकुम्बासी यति रहेछन् भने सुकुम्बासीलाई जग्गा व्यवस्थापन गर्छु भन्नुभएको छ हुकुम मासी रहेछ भने परमा आयो भने यिनीहरू आफ्नो घरतिर फर्काउने त्यो शुद्ध यो कुराहरू भएको छ यही गर्नुपर्छ केही दिन अगाडि दार्जिलिङको सिमाना भारत र नेपाल हजुर सिमानामा एक किसिमको फोटो आएको थियो त्यहाँ सीमा सुरक्षाको हो हो मैले भने हो तिनलाई म बि बिर गोर्खालीको सन्तान भन्छु म हो उहाँ हो नि त महान चेलीहरूले महान त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई हामी बिर गोर्खाली भन्न सक्छौँ अब के गर्ने हातमा खुकुरी समाउने भनेको मैले भनिहालेँ यिन नै तपाईँको राजनीति गर्ने यी झोले तपाईँ डाके भट्टाचारी दलाल ठक गठ गठबन्धन कार्य गरेर हुनुपर्छ अथवा अन्य तपाईँको चाहिँ हुनुपर्छ यिनलाई म बिर गोर्खाली मान्दिनँ यी भनेको दाबेगिरी जनतालाई मार्ने सोदा सादा साझा जनतालाई घम्काउने अनि एउटा जनप्रतिनिधि जनताको लाखौँ चाहिँ भोट विजय गरेर आएर एउटा सत्तामा बसेर चाहिँ एउटा काठमाडौँ बनाउँछु भन्ने एउटा जनप्रतिनिधिलाई चाहिँ तर्साउने यिनलाई चाहिँ म तपाईँको चाहिँ दादागिरी यिनलाई चाहिँ हुकुम्बासी भन्छु र वीर गोर्खालीका छोराछोरी सन्तान भन् भन्न चाहन्छु दार्जुलाका जुन अहिले गुलेली लिएर ताकिरहेछन् भारतका चाहिँ भारतीयले चाहिँ जबरजस्त गरेर हाम्रो भूमि कब्जा गर्ने हाम्रो भूमिलाई चाहिँ उनीहरूको हाम्रो भूमिलाई कब्जा गर्दै उहाँहरूले पर्खाल लगाइरहेछन् होइन त्यो उताको खोलाहरू यता हाम्रो हाम्रै बजारतिर चाहिँ चाहिँ त्यो ल बजारतिर चाहिँ उ गरिरहेछन् भात बाहिर त्यो हुनाले त्यो हुनाले त्यो सक यति हिम्मत छ भने तपाईँ हामी सबै एकजुट भएर तपाईँको चाहिँ बरु हाम्रो जिल्ला दार्जुलामा जाउँ दार्जुला बचाउँ आफ्नो मातृभूमि बचाउनु बजाउनुपर्छ मैले त पहिलेदेखि बोल्दै आएको हेर्नुहोस् मातृभूमि बजाउनुपर्छ लिपु लेप लिपु लेप लिपुरा काला पनि हाम्रै हो हामीले भारतीयले दादागिरी देखाउँदाखेरि हामी किन चौबेलाहरू भन्यो हामी गोर्खाली जनताहरू त अगाडि बढेकै छौँ तर तपाईँको चाहिँ यो के छ भने राज्य सत्तामा बसेका चाहिँ भरोटेहरूले उहाँहरूको चाहिँ हातमा चाहिँ हतियार छ बन्दुक छ होइन प्रशासन छ उनीहरूको हातमा जनताको हातमा केही छैन हेर्नुहोस् र जनताको हातमा बन्दुक भएको भए आज त्यहाँका जनताले बन्दुक पड्काएर पनि त्यहाँको भारतीय नागरिकहरूलाई खे खेत्री त्यहाँ त्यहाँ त्यो एउटा जुन हुँदाखेरि बन्दुकले पनि हान्थ्यो होला नि त तर्साउँथ्यो होला नि यति बन्दुकले ताकेर नहाने पनि गुलियले हान्नेले त बन्दुक हानिहाल्थ्यो नि हातमा भए त्यही त मैले भनेको नि सबै हतियार जति तपाईँको नेपाल यो तपाईँको यो राज्य सत्तामा बसेका चाहिँ भरोटेहरूसँग के भन्नुहुन्छ उहाँहरूको आदेशमा यो प्रशासन छ हेर्नुहोस् उहाँहरूको आदेशमा छ नि त प्रशासन म भन्न चाहन्छु बेर गोर्खाली सेनाहरू त छन् नि तयारी अवस्थामा छन् फेरि यो प्रश्न म भन्दैछु नेपाली सेना देश रक्षा गर्नको निम्ति उहाँहरू तयारी अन द छन् तर तर आदेश चाहिन्छ आदेश चाहियो आदेश विपरीत त हुन्न त उहाँहरूको त भित्रबाट रगत मिलिरहेको छ नि त बेरी गोर्खाली सेनाहरूको त्यो देख्दाखेरि हविगत देख्दाखेरि वीर गोर्खाली सेनाहरूसँग के भित्र आत्मा शान्तपर ब्याएको छ होला त भित्र एकदम पलटो छ कति बेला आदेश र हामी तिनीहरूलाई चाहिँ आफ्नो मातृभूमि हामी कब्जा गर्छौँ हाम्रो आफ्नो मातृभूमिको सिमानाको रक्षा गर्छौँ भनेर उहाँहरू आतुर भइसक्नु भएको छ भने राक्ष सर चाहिँ आदेश दिनु पऱ्यो नि त के भन्नुहुन्छ त्यो ना मान दिदीलाई त्यो आमालाई जुन सिमानाको सुरक्षाको लागि देशको सुरक्षाको लागि हातमा गुलियाली ल्याएर उहाँहरूलाई त म भन्न चाहन्छु एकदम तस्बिर भाइरल अहिले उहाँहरूलाई म एकदम महान चेलीहरूलाई हामी सम्मान गर्छौँ सोल्युट गर्न चाहन्छु तिन करोड जनताको तर्फबाट तपाईँहरूलाई सोल्युट छ र त्यहाँका बालबालिका घाइते भएका उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र त्यहाँको रक्षा गर्नुको निम्ति दार्जिलिङका आम जनताहरू उठ्नुहोस् तपाईँहरूको साथ सपोर्ट हाम्रो पनि हुनेछ हामीले यहाँबाट पनि बोल्ने ठाउँमा हामी बोलौँला र यसमा पनि यो अब सरकारलाई के त्यहाँ पनि हामी परिस्थिति आयो भने म मात्रै गर हुन्न यहाँ तपाईँको देश जोगाउनको निम्ति मातृभूमिलाई जोगाउनको निम्ति यहाँ हामीले पार्टीको कुरा गर्नु मिल्दैन हामी एकजुट भएर जानुपर्छ हामी समग्र जनताहरू एकजुट हुनुपर्छ तब हाम्रो आफ्नो सिमाना आफ्नो रक्षा गर्न सक्छौँ आफ्नो आप, आफ्नो मातृभूमि ल्याउन सक्छौँ हामीले फलानले पार्टीले गरेर त्यो पार्टी पार्टी आर्टी यो त्यो भन्ने कुरा होइन हामी समग्र देश बचाउनु निम्ति हामी एकजुट हुनुपर्छ मेरो गोर्खाली एकजुट भयो भने मात्रै आफ्नो मातृभूमि जोगाउन पार... सक्छौँ हामी यो त्यो भनौँ भने हाम्रो मातृभूमि बेचिन्छ हेर्नुहोस् हिजो चन टनकपुर बेचियो सुस्ता बेचियो हरेक बेचिँदै गएको छन् नि हो यस्तै बेचिँदै जान्छ हामी एकजुट भयो भने त्यो पनि हामीले फर्काउन सक्छौँ हेर्नु हेर्नुहोस् भने हामी एकजुट हुनु तयार छौँ काठमाडौँमा खुकुरी देखाएर काम छैन काठमाडौँमा खुकुरी देखाएर काम छैन जहाँ सक् यति सक्ने हो भने खुकुरी देखाउने भने तपाईँहरू जानुहोस् बेर गोर्खाली बनेर जानुहोस् अनि हामी तपाईँहरूलाई सल्युट गर्छौँ यहाँ काठमाडौँमा बसेर काठमाडौँ जिल्लाका जनप्रतिनिधिहरू काठमाडौँ जनतालाई नतर्साए हुन्छ हुकुमवासी बनाएर नथर्कायो हुन्छ म त्यही भन्न चाहन्छु उहाँहरूलाई बालिन शाहलाई खुकुरी देखाएर तर्साउनु तर्सिँदैनन् बहादुर हुन् उहाँहरू बालन शाह भने बहादुर भिरको खालि छोरा हुनु सपोज हुनु उहाँ हुनु उहाँ उहाँलाई त हामी तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ हेर्नुहोस् खुकुरी देखाउनै छ भने सिमानामा आफ्नो देशको रक्षा गर खुकुरी देखाउँछ भने आफ्नो देशको रक्षा गर होइन भने यहाँ तपाईँको काठमाडौँको मेरो सापलाई खुकुरी देखाएर मेरो साप तर्सिनुवाला छैनन् मेरो साप अगाडि बढ्छन् मेरो साप जनताका प्रतिनिधि हुन् त्यही भन्न चाहन्छु र मैले के भन्न चाहन्छु त्यसमा प्लस काठमाडौँ महानगरपालिका मेयर साहबलाई अझ सपोर्ट गर्नुको लागि प्रत्येक यहाँ तपाईँको बत्तिस बत्तिसवटा ओडाका जनप्रतिनिधिहरू जनप्रतिनिधिहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ होइन भने तपाईँको तपाईँहरूको पनि आगामी चुनाव चुनावमा फेरि तपाईँ तपाईँहरूलाई जनताले देखाइदिनु परिणाम परिणाम भोग्नु पर्ला म भन्न चाहन्छु एकदेखि लिएर बत्तिसवटासम्मका जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने मेयर साहबको मेयर साहबलाई सपोर्ट गर्नु होला तपाईँहरूको चाहिँ एउटा एउटा तपाईँको चाहिँ एउटा भनौँ न सर्वदलीय बैठक बसेर बत्तिसवटा ओडालाई कसरी बनाउने बत्तिसवटा ओडालाई कसरी हराभरा बनाउने काठमाडौँलाई कसरी सुन्दर बनाउने त्योतिर लाग्नुहोस् होइन काठमाडौँलाई कमजोर हुन दिनु भएन काठमाडौँलाई सफा दिनुपर्छ म त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू धन्यवाद हजुर हस्